दर्शकबिन नमस्ते नारायण। गुरुकुल प्रोडक्सन हेरेर बस्नुहुने तमाम व्यक्तित्वहरूको हृदय कमलमा निवास गर्नुहुने परब्रह्म परमात्मा स्वरूप भगवान श्रीहरिलाई दण्डवत गर्दै दर्शकबिन यहाँहरूको माझमा आज म एउटा विषयवस्तु लिएर आएको छु। स्वस्थानीको पूजा कसरी गर्नुपर्दछ अनि व्रतीको नियमहरू के रहन्छन्, व्रतालुका नियमहरू के रहन्छन् अनि स्वस्थानीको पूजा व्रतहरू कसरी गर्नुपर्दछ, यो विषयवस्तुमा म स्वयं त्यति धेरै जान्ने त्यति धेरै विद्वता भएको व्यक्ति त होइन, तैपनि मैले जे जानेको छु त्यो यहाँहरूको माझमा आज म बताउन गइरहेको छु। दर्शकबिन यहाँहरूको मनमा केही जिज्ञासाहरू जागृत हुन सक्दछ। मेरा माताले अनि मेरा आमाले हजुरआमाहरूले स्वस्थानीको व्रत गर्नुभएको थियो, म पनि केही चाहदैछु, मलाई पनि केही इच्छा छ, मैले पनि स्वस्थानीको व्रत गर्न चाहिराखेको छु। यो व्रत कसरी गर्ने होला अनि व्रतका नियमहरू के हुन सक्दछन् अनि व्रत गर्दाखेरि के वस्तु भक्षण के गर्ने, के वस्तुहरू खाने अनि के नखाने, यी वस्तुहरू पनि यहाँहरूलाई जिज्ञासा लागेको होला। म यहाँहरूलाई आज यी विषयवस्तुमा व्रत कसरी गर्ने अनि के खाने अनि के नखाने, पूजा कसरी गर्नुपर्छ भगवतीको, स्वस्थानी माताको भन्ने विषयवस्तुमा केही प्रष्टता तुल्याउन गइरहेको छु। दर्शकबिन सबैभन्दा पहिला म यहाँलाई यो जानकारी गराउँदछु, श्री स्वस्थानी माताको व्रत कहिले गरिन्छ त भन्दाखेरि हरेक वर्षको पौष शुक्ल पूर्णिमादेखि आरम्भ गरेर माघ शुक्ल पूर्णिमा पर्यन्त यो श्री स्वस्थानी माताको व्रत बसिन्छ। अनि कस्ता व्यक्तिहरूले चाहिँ यो स्वस्थानी माताको व्रत बस्दाखेरि राम्रो हुन्छ भन्दाखेरि जसको घरमा धन सम्पत्तिको अभाव छ ती व्यक्तिले स्वस्थानी माताको यदि व्रत गर्यो भनेदेखि धन सम्पत्तिको पूर्णता हुन्छ। जसको सन्तान भएका छैनन्, विवाह गरेको लामो समय भएको छ, ती व्यक्तिहरूको पनि सन्तान हुन्छन्। अनि जसको घरमा झै झगडा बारम्बार झै झगडा छ, श्रीमान श्रीमती मनमुटाव छ, त्यस्ता व्यक्तिले पनि यदि स्वस्थानी माताको व्रत गर्नाले मिलन हुन सक्दछ, परिवारमा प्रेमताको भावनाहरू जागृत अत्याधिक धेरै हुन थाल्दछन्, पारिवारिक सन्तुलन ठीक हुन सक्दछ। अनि जसको सन्तानहरू अत्यन्त धेरै कुलतमा फँसेका छन्, बिग्रन आँटेका छन्, यस्ता व्यक्तिहरूले पनि स्वस्थानी माताको व्रत गरिदिने हो भने मातालाई चाहना गरेर मेरो सन्तान सुमार्गमा लागोस्, राम्रो मार्गमा हिँड्न सकोस् भन्ने भावनाले यदि स्वस्थानी माताको व्रत गरिदिनु भने पनि आफ्ना ती सन्तानहरू पनि सुमार्गमा हिँड्दछन्, कुमार्गबाट कुलतबाट छुटकारा पाउन सक्दछन्। जसको घरमा रोगीहरू छन्, बच्चाहरू धेरै रोगी भइराखेका छन् अथवा घरका कुनै व्यक्तिमा अत्यन्त धेरै रोग लागिराखेको छ, चोटपटक लागिरहन्छ, अन्य रोगहरूले समाइरहन्छ, कहिले कसलाई के हुन्छ त कहिले कसलाई के हुन्छ, यस्ता किसिमको हुनुहुन्छ भने यी व्यक्तित्वहरूले पनि स्वस्थानी माताको व्रत गर्नाले यहाँहरूको पनि घरमा व्यक्तित्वहरू स्वस्थताको रूपमा परिणत हुन सक्नुहुनेछ। त यी थिए कसले र कस्ता कस्ता व्यक्तिहरूले श्री स्वस्थानी माताको व्रत गर्ने भन्ने विषयवस्तु थियो। दर्शकबिन अब यो स्वस्थानी माताको व्रत चाहिँ कसरी गर्ने त, यो पनि यहाँहरूको मनमा जिज्ञासाको रूपमा जागृत भएको हुन सक्दछ। यो स्वस्थानीको व्रत गर्नको लागि दर्शकबिन सबैभन्दा पहिला पौष शुक्ल चतुर्दशीको दिन अर्थात् यी भनिरहँदा यहाँहरूले यदि बुझ्नु भएको छैन भनेदेखि जुन दिनदेखि स्वस्थानी भनिएको छ त्योभन्दा अघिल्लो दिन अर्थात् पौष शुक्ल चतुर्दशीको दिन यहाँहरूले हविष्यान्न बस्नु पर्दछ। यदि पुरुष हुनुहुन्छ भनेदेखि केश मुण्डन गर्ने अनि हातगोडाका नङहरू काट्ने, आफ्ना शरीरहरूलाई स्नान गर्ने, शरीर स्नान गर्ने, शुद्ध वस्त्रहरू धारण गर्ने अनि देवताले जुन किसिमको अन्न ग्रहण गर्नुहुन्थ्यो हविष्यान्न बस्ने, एक छाक मात्र भोजन गर्ने। अनि त्यो दिन पहिलो दिन हजुरले तलाउमा गएर स्नान गर्ने, हे भगवती माता मैले आजसम्म धेरै पाप कर्म गरेँ होला, पाप कृत्यहरू गरेँ होला, मलाई यी पाप कर्मबाट छुटकारा गराइदि बक्सियोस् गङ्गा भनेर यसरी गङ्गामा डुबुल्की लगाउने, 7 चोटि गङ्गामा डुबुल्की लगाउने यदि त्यो गर्यो भनेदेखि हजुरका पापिष्ट जो मनले पाप कर्महरू चिताइराखेको छ, सङ्कल्प विकल्पात्मक मन भनिन्छ,
जुन मनले हजुरको पाप कर्महरूको सङ्कल्प गरिराखेको छ, म यसलाई यसरी हेप्दछु, म यसलाई यसरी डाउन गराउँदछु भन्ने भावनाहरू मनमा यहाँहरूको मनमा जागृत भएको छ भनेदेखि यी कर्मदेखि मलाई छुटकारा गराइदिई बक्सियोस्। मैले यो पाप कर्म चिताइराखेको छु यो, हे भगवती म भोलिदेखि हजुर श्री स्वस्थानी माताको व्रत प्रारम्भ गर्दैछु, भगवान भोलेनाथको नित्य आराधना गर्दैछु, मेरा दुष्कर्महरू नाश गरिदिई बक्सियोस् भनेर यसरी 7 चोटि गङ्गामा डुबुल्की लगाउने। अनि हजुर जहाँ स्नान गर्नुभएको छ, जुन गङ्गामा डुबुल्की लगाउनुहुन्छ त्यहीँबाट पक्का पनि त्यहाँ बालुका त हुन्छ नै, त्यहाँबाट केही बालुवा लिएर आउने, गङ्गा जल पनि बोकेर आउने, तीर्थको जल। हजुर जुन ठाउँमा जानुभएको छ त्यहाँबाट त्यो बालुका ल्याएर घरमा राख्ने। अनि भोलिपल्टदेखि हजुरले हरेक दिन स्नान गर्ने। अनि स्नान गरिसकेपछि कस्तो यस्ता नियमहरू पनि छन्, अभक्षण वस्तुहरू कुनै वस्तुहरू पनि भोजन नगर्ने, लसुन प्याज वर्जित गरिएको छ, मांसाहार वर्जित गरिएको छ, अनि झुटो बक्नको लागि पनि हजुरलाई वर्जित गरिएको छ, साथै अरूलाई नमिठो वचन बोल्नको लागि पनि वर्जित गरिएको छ, असत्य कुराहरूमा साक्षी बस्नको लागि पनि वर्जित गरिएको छ, शुद्ध आचरणमा बस्ने, नराम्रा कर्महरू केही नगर्ने, आफ्ना आचरण शुद्ध होस् भनेर शुद्ध आचरणमा बस्नु पर्दछ। यदि यहाँलाई सम्भव हुन्छ भनेदेखि व्रत आरम्भ गरेको दिनदेखि खाटमा नसुत्ने, भैँमै ओछ्यान लगाएर सुत्नु पर्दछ, पुस्नु पर्दछ, गोबर माटोले पुछेर त्यहाँ माथि ओछ्यान लगाएर सुत्ने। यदि त्यो पनि सम्भव हुँदैन भने अनि अर्को पनि नियम छ। अनि व्रत कसरी गर्ने त भन्दाखेरि स्नान गरिसकेपछि पुरुष भए पनि अनि स्त्री भए पनि शुद्ध वस्त्र धारण गर्ने, अथवा पुरुष अथवा स्त्री दुवैले धौतोत्तरी आफ्नो परिवेशका धोतीहरू धारण गर्ने। अनि धौतोत्तरी धारण गरेर गोबरले लिपिएको ठाउँमा, अथवा यदि तपाईँ सहरी इलाकामा हुनुहुन्छ भनेदेखि हजुरको जहाँ तुलसाको मोठ राखिएको छ त्यहाँ नजिकै गोबरले लिप्ने। अनि सम्भव छैन भनेदेखि शुद्ध ठाउँमा शुद्ध जलले लिपेर, शुद्ध जलले पुछेर, अथवा पूजा कोठीमा नै शुद्ध तरिकाले सबै पुछपाछ गरेर दियो कलश गणेशलाई स्थापना गरेर विधिपूर्वक पहिलो दिन यदि सम्भव हुन्छ भने गुरुहरूलाई बोलाएर कर्मपात्र निर्माण गर्दै स्थिरो भव वीणवङ्ग आदि मन्त्रद्वारा दीप प्रज्वलन गर्दै दीप कलश गणेशको पूजा गरेर पहिलो दिन गौदान आदि कर्म गरेर यसरी व्रत प्रारम्भ गर्न सक्नुहुनेछ। यदि गुरुहरूलाई बोलाउन सम्भव छैन, सामग्रीहरू सबै जुट्ला या नजुट्ला, मैले जे जानेको छु म जसरी सम्भव हुन्छ म स्वयं नै गर्छु भन्ने यदि यहाँहरूको मनमा भावना जागृत हुन्छ भनेदेखि सबैभन्दा पहिला अर्घको स्थापना गर्नुहोस्, अर्घमा पूजा गर्नुहोस्, अनि पञ्चामृत तुल्याएर दियो पञ्चामृत बनाउनुहोस् अलगै, अनि दीप कलश गणेशको पूजा गर्नुहोस्। अष्टतल लेखेर कुनै थालीमाथि अष्टतल लेख्नुहोस्, अनि अष्टतल मुनि कलश धान राखेर त्यहाँ श्री स्वस्थानी मातालाई स्थापना गर्नुहोस्। अनि नजिकै हजुरले जुन गङ्गाबाट अघिल्लो दिन ल्याउनु भएको जो बालुका छ त्यो बालुकाको शिवलिङ्ग बनाउनुहोस्, भगवान शिवजीको पनि विधिपूर्वक पूजा गर्नुहोस्, बेलपत्रहरू चढाउनुहोस्, पञ्चामृतले अलग तरिकाले पूजा गर्नुहोस् बालुकाको शिवलिङ्गको। अनि यसरी गरिसकेपछि जो स्वस्थानीको पुस्तकमा उल्लेख गरी बमोजिम हजुरहरूले स्वस्थानीको पुस्तकको पनि पूजा गर्नुहोस् विधिपूर्वक। अनि सुरुको पुष्पाञ्जली वाचन गरेर पुष्प लिनुहोस्, अनि पुस्तकमा अर्पण गरेर अनि हरेक दिन दिनको एक एक अध्याय वाचन गर्नुहोस् स्वयं हजुरले। यदि यहाँले वाचन गर्न जानुभएको छैन, अध्ययन गर्न जानुभएको छैन भने हजुरको नजिकको जो व्यक्तित्व हुनुहुन्छ, हजुरको सान्निध्यताको व्यक्तित्व जो हुनुहुन्छ उहाँलाई पनि शुद्ध वस्त्र धारण गर्न लगाएर, सम्भव हुन्छ उहाँलाई पनि व्रत बस्न लगाएर, यदि सम्भव हुँदैन उहाँलाई पनि शुद्ध वस्त्र धारण गर्न लगाएर उहाँलाई वाचन गर्न लगाउनुहोस्, हजुरले श्रवण गर्नुहोस्। अनि हरेक दिन यसरी श्रवण गरिसकेपछि भुइँमा सुतेर सम्भव भएसम्म नसिलाएको वस्त्र लगाइकन एक छाक मात्र भोजन गरेर, सम्भव भएसम्म एक छाक मात्र भोजन गर्ने। सम्भव हुँदैन, हजुरको शरीर अस्वस्थता छ, हजुरलाई गाह्रो हुन्छ भनेदेखि दुवै छाक भोजन गरेर भने पनि यसरी स्वस्थानीको व्रत गर्न सक्नुहुन्छ। सम्भव भएसम्म हजुरले मध्याह्नको समयमा हरेक दिन प्रातःकाल अथवा मध्याह्न कालमा श्री स्वस्थानीको व्रत पूजा विधिहरू अनुसार गर्न सक्नुहुनेछ, स्वस्थानी वाचन गरेर श्रवण गर्न सक्नुहुनेछ। अनि सम्भव हुँदैन भने सायङ्कालमा पनि हरेक दिन घरका सदस्यहरू आफ्नो कामबाट फर्किसकेपछि सायङ्कालमा पनि हजुरले स्वस्थानीको वाचन गर्न सक्नुहुनेछ।
तर सम्भव भएसम्म हजुरले स्वस्थानीको व्रत लिगे पनि नलिगे पनि तर यो माघ महिनाभरि स्वस्थानीको व्रतको समयभरि हजुरले लसुन प्याज चाहिँ कृपया नखाइदिनु भयो भने हजुरको परिवारमा केही सन्तोषजनक केही सुख अवश्यमै मिल्नेछ, त्यसको फल हजुरलाई अवश्यमै प्राप्त हुनेछ। अनि व्रतीले पनि यसरी 30 दिनसम्म माघ शुक्ल पूर्णिमाको दिनसम्म व्रत गरेर व्रतका नियमपूर्वक गरिसकेपछि सहवास आदि कर्म नगरिकन श्रीमान श्रीमती अलग अलग ठाउँमा शयन गर्नुपर्दछ। यसरी कर्महरू गरिसकेपछि अन्तिम दिनमा विधिपूर्वक सम्भव भएसम्म गुरुहरूलाई बोलाएर वैदिक ऋचाहरू उच्चारण गर्न लगाएर पूजा आराधना गर्ने। यदि सम्भव भएन भने प्रारम्भकालीन दिन जस्तै भगवान बालुकाको शिवलिङ्गलाई पूजा गरेर दीप कलश गणेशको पूजा गरेर बालुकाको शिवलिङ्ग पूजा गर्ने। अनि अष्टतलमाथि कलशमाथि राखिएको जो प्रारम्भकालीनदेखि दिनदेखि जुन स्वस्थानी मातालाई अष्टतलमाथि कलशमाथि अष्टतल लेखेर जो राखिएको छ त्यहाँ स्वस्थानी माताको पूजा गर्ने। त्यहाँ 108 पान, 108 सुपारी, 108 अक्षता, 108 नैवेद्य पकवान फलहरू यसरी अर्पण गर्ने। अनि ती सबै पूजाहरू समाप्त भइसकेपछि ती 108 मध्ये 100 जो वस्तुहरू छन् गङ्गामा प्रवाहित गरिदिने। 100 पान, 100 सुपारी, 100 नैवेद्य, 100 अक्षता यी सबै गङ्गामा प्रवाहित गर्ने, गङ्गामा बगाइदिने। अनि बाँकी रहेको जो 8 वस्तुहरू छन् त्यो श्रीमानलाई ग्रहण गर्नको लागि दिने, श्रीमानलाई खुवाउने। यदि श्रीमान हुनुहुन्न भनेदेखि आफ्नो पुत्रलाई दिने, अनि पुत्र पनि छैनन् अथवा पुत्रीलाई दिने, अनि सन्तान पनि छैनन् भनेदेखि मित छोरालाई दिने, अनि मित छोरा पनि छैनन् भनेदेखि अनि त्यो पनि वस्तुहरू हे भगवान मेरो यी हे भगवती माता स्वस्थानी माता मेरो यी कामनाहरू पूर्ण गरिदिई बक्सियोस् प्रभु भनेर यसरी भगवती मातालाई सम्झेर आफ्नो सम्पूर्ण इच्छाहरू पूर्ण गरिदिनुहोस्। हे भोलेनाथ, हे साम्ब सदा शिव, हे पार्वतीले सहित भइबक्सेको भगवान भोलेनाथ मेरो यी कामनाहरू पूर्ण गरिदिई बक्सियोस् भनेर यसरी ती वस्तुहरू सम्पूर्ण वस्तुहरू गङ्गामा सिलाइदिने। यदि यो गर्नुभयो भने हजुरका जुन कामनाले हजुरको स्वस्थानी माताको व्रत लिनुभएको छ त्यो अवश्यमै पूर्ण हुनेछ। अनि हजुरलाई यसका अलावा अन्य कर्महरू पनि गर्न मन लागेको छ, अन्तिम दिनमा विशेष पूजाहरू गर्न मन लाग्ला, आहुति पनि दिन सक्नुहुनेछ। हजुरले स्वस्थानी माताको पूजा समाप्तिको दिन हवन गरेर स्वस्थानीको मैले यावत यो दिनसम्म गरेका मैले कर्महरूको हवन पनि गर्छु भन्ने भावनाहरू यहाँको मनमा जागृत भएको छ भने हवन आदि कर्म पनि गर्न सक्नुहुनेछ। यसरी विधिपूर्वक गरिसकेपछि अनि आएका जति पनि व्यक्तित्वहरू हुन्छ निमन्त्रित गरे हरेक दिन व्यक्तित्वहरू धेरै साथी सङ्गीहरूलाई बोलाएर स्वस्थानीको कथाहरू सुनाउने। अन्तिम दिनमा हजुरको इष्ट मित्र कुटुम्बहरू जति सम्भव हुन्छ सम्पूर्ण व्यक्तित्वलाई निमन्त्रणा गरेर स्वस्थानीको प्रसाद ग्रहण गराउनु भयो भने उहाँहरूको पनि अवश्यमै पुण्य प्राप्त हुनेछ। अवश्य यहाँको त अवश्यमै पुण्य प्राप्त हुने नै छ। यदि भन्दै म यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। हस्त नमस्ते नारायण।